एकता शान्ति र संस्कारको समाह कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। राजधानी काठमाडौँ सहित देशभरका अन्तिम 7 पालिकाको मतपरिणाम आउन बाँकी। काठमाडौँका स्वतन्त्र उम्मेदवार बालेनलाई 20,000 बढीको अग्रता। यात्रुवाहक बसले ठक्कर दिँदा झापामा प्रहरी सहित 2 जनाको मृत्यु। ठक्कर दिने बस र चालक प्रहरी नियन्त्रणमा। अमेरिकाको एक विद्यालयमा गोली प्रहार हुँदा 21 जनाको ज्यान गयो। 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउन बाइडेनको निर्देशन। र एएफसी एशियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टोली आज कतार जाँदै। कालिको समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। काठमाडौँ महानगरपालिका सहित 7 स्थानीय तहको मतगणनाको अन्तिम मतपरिणाम आउन बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार दाङको तुलसीपुर उपमहानगरपालिकाको अन्तिम मतपरिणाम आउन बाँकी रहेको हो, जहाँ एमालेबाट मेयर उपमेयर विजय हुने निश्चित भइसकेको छ। यस्तै कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको नतिजा पनि आउन बाँकी रहेको छ। यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिका, रौतहटको फतुवा, विजयपुरको नतिजा आउन बाँकी रहेको छ। ती स्थानीय तहमा पनि कांग्रेसकै अग्रता रहेको छ। विवादका कारण उदयपुरको त्रियुगा नगरपालिकाको मंगलबारदेखि मात्रै मतगणना सुरु भएको छ भने काठमाडौँको मतगणना पनि जारी रहेको छ। काठमाडौँमा स्वतन्त्र उम्मेदवार वालिन शाह विजय हुने देखिएको छ। यसैबीच बाजुराको बुढीगङ्गा नगरपालिकाको मतगणना भने अझै सुरु हुन सकेको छैन। निर्वाचन आयोगका अनुसार मतदानमा दादाली भएको भन्दै दलहरूले बुढीगङ्गा नगरपालिकामा मतगणना सुरु हुन नदिएका हुन्। त्यहाँ दादाली भएकाले पुनः निर्वाचन हुनुपर्ने माग समेत उठेकोले के गर्ने भन्नेबारे आयोगले निर्णय गर्न सकेको छैन। बरु त्यहाँका निर्वाचन अधिकृतले बीचैमा राजीनामा दिएपछि थप समस्या उत्पन्न भएको छ। मतपरिणाम सार्वजनिक भएको 5वटा महानगरपालिकामा मेयर पद गुमाएको एमालेले 3वटा महानगरमा उपमेयर जितेको छ भने काठमाडौँमा फराकिलो अन्तरले अगाडि रहेको छ। ललितपुरको उपमेयरमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रका बाबुराम वज्राचार्यलाई हराउँदै एमालेकी मञ्जली साक्य वज्राचार्य विजयी हुनुभएको छ। यस्तै विराटनगरको उपमेयरमा गठबन्धनबाट जनता समाजवादी पार्टी जसपाका उम्मेदवार अमरेन्द्र यादवलाई पछाडि पार्दै एमालेकी सिल्भा कार्के निर्वाचित हुनुभयो। यस्तै पोखराको उपमेयरमा एमालेकी मञ्जुदेवी गुरुङ निर्वाचित हुनुभएको छ। उहाँले नेपाली कांग्रेसकी कोपिला राणा भाटलाई पराजित गर्नुभएको हो। बेरगञ्ज र भरतपुरमा भने उपमेयरमा गठबन्धनका उम्मेदवार विजयी भएका छन्। भरतपुरमा कांग्रेसका चित्रसेन अधिकारी र वीरगञ्जमा कांग्रेसकै इम्तियाज आलम निर्वाचित हुनुभएको हो। यस्तै काठमाडौँमा सुरुवातदेखि नै एमालेकै उम्मेदवार सुनिता डङ्गोलको
फराकिलो अग्रता कायमै रहेको छ। काठमाडौँ महानगरपालिकामा मेयर पदमा बालिन शाहको जित सुनिश्चित भएको छ। करिब 19,000 मत गर्न बाँकी रहँदा बालिनले सृजना सिंहको भन्दा करिब 20,000 मतले अगाडि रहेका छन्। हालसम्म बालिनले 55,774 मत ल्याएका छन् भने सिंहले 35,371 मत ल्याएकी छिन्। तेस्रो स्थानमा रहेका खिच विस्थापितले 34,626 मत ल्याएका छन्। ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कांग्रेसको उम्मेद्वार चिडीबाबु महर्जन विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका हरिकृष्ण बेन्जनकारलाई पराजित गर्दै विजयी हुनुभएको हो। यसै गरी उपप्रमुखमा एमालेकी मञ्जली साक्या 24,552 मतसहित विजयी हुनुभएको छ। पोखरा महानगरपालिका मेयरमा एकीकृत समाजवादीका ढहनराज आचार्य विजयी हुनुभएको छ। उहाँले एमालेका कृष्ण थापालाई 6,045 मतान्तरले पराजित गर्नुभएको हो। यस्तै उपमेयरमा नेकपा एमालेकी मञ्जुदेवी गुरुङ विजयी हुनुभएको छ। भरतपुर महानगरकी नवनिर्वाचित मेयर रेणु दाहालले छोरीहरूका लागि 15 वर्षे जीवन बिमा र 7,000 लिटर पानी निशुल्क उपलब्ध गराउने निर्णय गर्दै पदभार ग्रहण गर्नुभएको छ। महानगरभित्र यही जेठ 11 देखि जन्मने छोरीहरूको जीवन बिमा गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। महानगरले बिमाका लागि हरेक छोरीका लागि 15 वर्षसम्म 49,500 रुपैयाँ प्रिमियम तिरिदिने भएको छ। वर्षेनी 3,300 रुपैयाँ महानगरकै कोषबाट तिरिदिने भएको हो। 15 वर्षपछि छोरीहरूले 10 लाख पाउने छन्। पहिलो वर्ष 1,750 जना छोरीहरूको बिमा गर्ने लक्ष्य लिएको आर्थिक प्रशासन प्रमुख जगन्नाथ अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 15 वर्षको अवधिमा 26,250 जना छोरीहरू लाभान्वित हुने प्रक्षेपण गरिएको छ। सरकारी स्वास्थ्य संस्थामा जन्मेका महानगरभित्रका छोरीहरूको मात्रै जीवन बिमा गरिदिन लागेको हो। यस्तै महानगरभित्रका उपभोक्तालाई मासिक 7,000 लिटरसम्म खानेपानी उपभोग गर्नेलाई शुल्क तिर्नुपर्ने व्यवस्था मिलाइएको छ। सो शुल्क महानगर लगत्तै महानगर नै तिरिदिनेछ। यो निर्णयबाट खानेपानीका 52% उपभोक्ता लाभान्वित हुने अनुमान गरिएको छ। 7,000 लिटर बढी पानी खपत गर्ने उपभोक्ताले भने सबै शुल्क तिर्नुपर्नेछ। महानगरले खानेपानी शुल्कमा वार्षिक 2,50 लाख बराबरको महसुल भुक्तानी गरिदिने लक्ष्य लिएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। निर्वाचनमा आएको मतपरिणामको सम्पूर्ण जिम्मेवारी लिँदै मिश्रले पार्टी अध्यक्ष पदबाट नैतिकताको आधारमा आजकै मितिबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। उहाँले आफू पार्टीको साधारण सदस्य भने रहिरहने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, हाम्रो उम्मेदवारहरू इमानदार र सक्षम हुँदाहुँदै राम्रो नतिजा हासिल गर्न नसक्नुको जिम्मेवारी पार्टी नेताका रूपमा मैले लिनुपर्छ। बाराको फेटा गाउँपालिका र त्यहाँको 2वटा वडामा हासिल भएको विजयको सम्पूर्ण श्रेय सो क्षेत्रका अत्यन्तै लोकप्रिय व्यक्तित्व र प्रतिष्ठित समाजसेवी तथा गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष रुस्तम अन्सारीलाई जान्छ। मैले पार्टी अध्यक्षबाट राजीनामा दिए पनि नमुना गाउँपालिका निर्माण गर्न उहाँलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। झापामा आज यात्रुवाहक बसको ठक्करबाट प्रहरीसहित 2 जनाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिवशताक्षी धरमपुर सडक खण्डमा आज बिहानको 1ख7187 नम्बरको बसले प्रदेश 102040 प 7149 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनीहरूको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक वसन्त पाठकले जानकारी दिनुभएको छ। ज्यान जानेमा मोरङ पथरी शनिश्चरी 8 का 26 वर्षीय प्रकाश राई र भोजपुरको सडानन्दका 26 वर्षीय जितुहाङ राई रहेका छन्। मृतक प्रकाश जिल्ला प्रहरी कार्यालय झापामा कार्यरत प्रहरी जवान हुन् भने जितुहाङ म्यादी प्रहरी हुन्। ठक्कर दिने बस र बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बर्दियामा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। जनजागृति सामुदायिक वनमा मङ्गलबार
साँझ बाख्रा चराउन गएको बेला मधुवन नगरपालिका 2 की 47 वर्षीय कौशिला पाललाई बाघले आक्रमण गरेको र उनको घटनास्थलमा नै मृत्यु भएको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। बाघका कारण पटक पटक मानवीय क्षति भइरहेको भन्दै घाँस दाउरा काट्न तथा वस्तुभाउ चराउन जाँदा होसियारी अपनाउन जिल्ला प्रहरी कार्यालय बर्दियाले सबैलाई अनुरोध गरेको छ। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। राजधानी काठमाडौँ सहित देशभरका अन्तिम 7 पालिकाको मत परिणाम आउन बाँकी। काठमाडौँका स्वतन्त्र उम्मेद्वार बालेनलाई 20,000 बढीको अग्रता। यात्रुवाहक बसले ठक्कर दिँदा झापामा प्रहरी सहित 2 जनाको ज्यान गयो। ठक्कर दिने बस र चालक प्रहरीको नियन्त्रणमा। अमेरिकाको एक विद्यालयमा गोली प्रहार हुँदा 21 जनाको मृत्यु। 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउन बाइडेनको निर्देशन। र AFC एशियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टोली आज कतार जाँदै। मेरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। एमाले निकट युवा तथा विद्यार्थीहरूले मूल्य वृद्धि खारेजीको माग गर्दै भरतपुरमा प्रदर्शन गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल चितवन र अनिरा सोबियो चितवनको आह्वानमा भरतपुरको वीरेन्द्र क्याम्पस चोकमा 1 घण्टा चक्काजाम भएको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज हुनुपर्ने नालायक सरकार लेखिएको प्ले कार्ड सहित नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका थिए। युवा सङ्घका सचिवालय सदस्य अस्मित घिमिरेले भारतले कर कटौती गरेर इन्धनको मूल्य
सस्तो बनाउँदा समेत नेपालमा मूल्यवृद्धि गरेर सरकारले चुनावी खर्च उठाउन लागेको आरोप लगाउनु भएको छ। महँगी हटाउन सरकार असफल बनेको बताउनुभयो। विद्यार्थी इन्चार्ज तथा एमाले चितवन जिल्लाका सदस्य केशव आचार्यले मूल्यवृद्धि हटाउन सरकारले अनावश्यक करहरू हटाउनु पर्ने बताउनु भएको छ। 11 महिनामै 78 रुपैयाँसम्म इन्धनको मूल्य बढाएर जनतालाई आर्थिक भार थोपारेको उहाँको भनाइ छ। युवा सङ्घ चितवनका संयोजक शङ्कर अधिकारी अनि राष्ट्रवादी चितवनका संयोजक अमित गुप्ताले मूल्यवृद्धि खारेज नभए कडा आन्दोलन गरिने चेतावनी पनि दिनुभएको छ। इन्धनको आयात वर्षेनी औसत 14 देखि 15% बढ्दो क्रममा रहेको छ। कालीका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सास राज्यमा एक विद्यालयमा गोली प्रहार हुँदै 21 जनाको मृत्यु भएको छ। टेक्सासको एक प्राथमिक विद्यालयमा 18 वर्षीय एक युवकले अन्धाधुन्दा गोली प्रहार गर्दा कम्तीमा 18 जना बालबालिका र 3 शिक्षक सहित 21 जनाको ज्यान गएको हो। टेक्सासको रोब इलिमेन्टरी विद्यालय नजिकै गाडी पार गरेर विद्यालयमा प्रवेश गरेका साल्भाडोर रामोस नामका 18 वर्षीय युवकले ह्यान्डगन र राइफलबाट अन्धाधुन्द गोली प्रहार गरेका थिए। आक्रमणकारी युवक पनि प्रहरी कारबाहीमा मारिएका छन्। घटनाप्रति दुःख व्यक्त गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले सामान्य चेतना प्रयोग गरेर बन्दुकमाथि प्रतिबन्ध लगाउने विधेयक अघि बढाउन प्रतिनिधि सभाका सांसदहरूलाई आग्रह पनि गर्नुभएको छ। कसैले आफ्नो बच्चा गुमाउनु भनेको उसको मुटु झिक्नु सराह हो भन्दै बाइडेनले आफू यस्ता घटना सुन्दा थकित र बिरामी भइसकेको बताउनु भएको छ। राष्ट्रपति जो बाइडेनले ज्यान गुमाएकाहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउन निर्देशन पनि दिनुभएको छ। अमेरिकामा वर्षेनी हुने गरेको गोलीकाण्डमा 200 बढीको मृत्यु हुने गरेको छ। कालीका समाचारमा अब खेल समाचार। एएफसी एसियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टोली आज कतार जाँदैछ। कुवेतमा हुने छनौट अघि तयारीका लागि टोली आज बेलुका 6 बजे कतार जान लागेको हो। त्यहाँबाट नेपाली टोली जुन 4 मा कुवेत प्रस्थान गर्नेछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मताइरीले कप्तान किरण चेमजोङ सहित 11 सिनियर खेलाडी बाहिर राख्दै टोलीको घोषणा गरिसकेका छन्। इन्फाले नवयुग श्रेष्ठलाई कप्तान नियुक्त गरेको छ। एएफसी एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। हरेक समूहका शीर्ष टोली र उत्कृष्ट दोस्रो टोली चीनमा हुने एसियन कप 2023 मा छनौट हुनेछन्। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। राजधानी काठमाडौँ सहित देशभरका अन्तिम 7 पालिकाको मत परिणाम आउन बाँकी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेनलाई 20,000 बढीको अग्रता। यात्रुवाहक बसको ठक्करबाट झापामा प्रहरी सहित 2 जनाको ज्यान गयो। ठक्कर दिने बस र चालक प्रहरीको नियन्त्रणमा। अमेरिकाको एक विद्यालयमा गोली प्रहार हुँदा 21 जनाको ज्यान गयो। 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउन बाइडेनको निर्देशन।
र एएफसी एसियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टोली आज कतार जाँदै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।